लेवीहरू 21 पुजारीहरूका निम्ति विधि विधान। परमप्रभुले मूसालाई भन्नुभयो, हारूनका छोराहरू पुजारीहरूलाई यसो भन्, तिमीहरूका आफन्ता कोही मर्दा तिमीहरू कसैले मुर्दा छोएर आफूलाई अशुद्ध नपार्नु। केवल आफ्नो साखै पर्नेहरू अर्थात् आफ्नी आमा, बुबा, छोराछोरी, दाजुभाइ अथवा आफ्नी साखै कन्या, दिदीबहिनीको निम्ति मात्र त्यसले आफूलाई अशुद्ध तुल्याओस्। विवाहद्वारा नाता जोडिएका कसैको निम्ति पनि त्यसले आफैलाई अशुद्ध गरेर अपवित्र नपार्नु। पुजारीहरूले शोकमा आफ्नो कपाल नखौरुन्, दारीका कुनाहरू नछाटुन् र आफ्नो शरीरमा कुनै चोट नपारुन्। आफ्ना परमेश्वरको निम्ति तिनीहरू पवित्र रहन् अनि आफ्ना परमेश्वरको नाउँ अपवित्र नगरून्, किनकि तिनीहरूले परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलि अर्थात् परमेश्वरको भोजन चढाउने गर्दछन्। यसकारण तिनीहरू पवित्रै रहन्। तिनीहरूले कुनै वेश्या वा बिग्रेकी स्त्री अथवा पतिले त्यागेकी स्त्रीलाई नल्याउन्, किनभने पुजारीहरू आफ्ना परमेश्वरको निम्ति पवित्र छन्। तिमीहरूले पुजारीहरूलाई पवित्र मान, किनकि तिनीहरूले आफ्ना परमेश्वरको भोजन चढाउने गर्दछन्। तिनीहरू तिमीहरूका निम्ति पवित्र हौन्, किनकि तिमीहरूलाई पवित्र बनाउने म परमप्रभु पवित्र छु। कुनै पुजारीकी छोरीले वेश्या काम गरेर आफूलाई अशुद्ध गरी भने त्यसले आफ्ना बुबाको अपमान गर्छे, त्यो आगोमा जलाइयोस्। जो आफ्ना दाजुभाइमा प्रधान पुजारी भएको छ र जसको शिरमा अभिषेकको तेल खनाइसकेको छ अनि जो पुजारी पदको वस्त्र लगाउनलाई अलग गरिएको छ, त्यसले आफ्नो शिरको कपाल शोकमा नफुकाओस् अनि आफ्नो लुगा नच्यातोस्। कुनै लास भएको ठाउँ गएर त्यसले आफैलाई अशुद्ध नपारोस्, चाहे त्यो आफ्नै बुबा वा आमाको लास होस्। त्यो पवित्र स्थानबाट बाहिर ननिस्कियोस् र त्यसले आफ्ना परमेश्वरको पवित्र स्थान अपवित्र नपारोस्, किनभने परमेश्वरका अभिषेकको तेलले त्यसलाई चोखाएको छ। म परम प्रभु हुँ। त्यसले कन्या केटीलाई विवाह गरोस्, त्यसले विधवा, विवाह विच्छेद भएकी स्त्री, बिग्रेकी स्त्री वा वेश्यालाई नल्याओस्, तर आफ्नो कुलकै कन्या केटीलाई त्यसले विवाह गरोस् र त्यसले आफ्ना मानिसहरूका बीचमा आफ्नो वंशलाई अशुद्ध नतुल्याओस्। त्यसलाई पवित्र तुल्याउने परमप्रभु म नै हुँ। परमप्रभुले मूसालाई भन्नुभयो, हारूनलाई भन्, तेरो कुलका सबै पुस्तामा खोट हुने जोसुकै होस्, आफ्ना परमेश्वरको भोजन चढाउनलाई त्यो नजिक नआओस्। खोट भएको जुनसुकै मानिस होस्, अन्धा वा लङ्गडा, रूप वा अङ्ग बिग्रेको, खुट्टा कि हात बाङ्गिएको, कुप्रे, बाउन्ने, आँखाको रोग भएको, पाकेको घाउ भएको, अन्डामा चोट लागेको कोही पनि नजिक नआओस्। हारून पुजारीका वंशमध्येको खोट भएको कोही पनि परमप्रभुको निम्ति अग्नि होम चढाउनलाई नजिक नआओस्। त्यसमा खोट छ, त्यो आफ्ना परमेश्वरको भोजन चढाउनलाई नजिक आउनु हुँदैन। आफ्ना परमेश्वरको पवित्र र महापवित्र भोजन त्यसले खान सक्छ, तर त्यसमा खोट भएकोले त्यसले गर्दा र वेदीको नजिक आएर मेरो पवित्र स्थान अपवित्र नपारोस्। तिनीहरूलाई पवित्र पार्ने परमप्रभु म नै हुँ। तब मूसाले हारून, उनका छोराहरू र सारा इजरायलीहरूलाई यी कुरा सुनाए। लेवीहरू 22 पुजारीहरू र अरू बलिदानका विधिहरू। परमप्रभुले मूसालाई भन्नुभयो, हारून र त्यसका छोराहरूलाई भन्,
इजरायलीहरूले मेरो निम्ति चढाएका पवित्र थोकहरूका बारेमा तिमीहरू होशियार रहौ र मेरो नाउँ अपवित्र नगर्नु। म परम प्रभु हुँ। तिनीहरूलाई भन्, तिमीहरूको कुनै पुस्तामा पनि यदि कोही अशुद्ध मान्छे इजरायलीहरूले परमप्रभुलाई अर्पण गरेका पवित्र थोकहरूका नजिक गयो भने त्यस मान्छे मेरो सामुन्नेबाट बहिष्कृत हुनेछ। म परमप्रभु हुँ। हारोनका सन्तानमध्ये कसैलाई पनि छालाको सरुवा रोग वा धातुको रोग छ भने त्यो शुद्ध नहुइन्जेल पवित्र थोकहरूबाट त्यसले केही नखाओस्। लास छुने, धातु रोगीलाई छुने, घस्रिने जीव जन्तुलाई छुने र कुनै पनि अशुद्धता भएको मान्छेलाई छुने मानिस साँझसम्म अशुद्ध रहोस्। त्यसले आफ्नो शरीर नधुइन्जेल पवित्र थोकहरूबाट नखाओस्। सूर्य अस्ताएपछि मात्र त्यो शुद्ध हुनेछ। त्यसपछि त्यसले पवित्र थोकहरूबाट खान सक्छ, किनभने त्यो त्यसको भोजन हो। आफै मरेको अथवा जङ्गली पशुले फहराएर मारेको जन्तु खाएर त्यसले आफूलाई अशुद्ध नपारोस्। म परम प्रभु हुँ। पुजारीहरूले मेरा आज्ञाहरू पालन गरून्, नत्र त तिनीहरूले मेरा आज्ञा घृणा गरेको कारण तिनीहरू दोषी भएर मर्लान्। तिनीहरूलाई पवित्र तुल्याउने परम प्रभु म नै हुँ। पुजारीको परिवार बाहेक जुनसुकै मान्छेले पवित्र थोक नखाओस्, न त पुजारीको पाहुना वा ज्यालादारी नोकरले पवित्र थोक खाओस्। तर दाम हालेर किनेको पुजारीको कमराले र तिनको घरमा जन्मेका कमराहरूले पनि पुजारीका भोजनको भागबाट खाए हुन्छ। पुजारीकी छोरी अरू कुलको कुनै पुरुषसित विवाह भएकी छे भने त्यसले कुनै पवित्र भेटीहरूबाट नखाओस्। तर कुनै पुजारीकी छोरी विधवा वा त्यागिएकी छे र त्यसका छोराछोरी नभई आफ्ना बुबाको घरमा बसेकी छे भने त्यसको बाल्यावस्थामा झैं त्यसले बुबाको भोजनबाट खाओस्। तर अरू कुलको जोसुकैले त्यसबाट नखाओस्। कुनै मानिसले थाहा नपाई पवित्र थोकबाट केही खायो भने त्यसको 5औं भाग थपेर त्यस पवित्र थोकको भर्ना पुजारीलाई देओस्। इजरायलीहरूले परमप्रभुलाई चढाएका पवित्र थोकहरू पुजारीले अपवित्र नपारुन्। पुजारीले पवित्र भेटीबाट मानिसहरूलाई खान नदेऊन्, नत्र त तिनीहरूले आफ्नो अधर्मको दोष र दण्ड भोग्नेछन्। तिनीहरूलाई पवित्र तुल्याउने परमप्रभु म नै हुँ। परमप्रभुले मूसालाई भन्नुभयो, हारून, त्यसका छोराहरू र सबै इजरायलीहरूलाई भन्, इजरायली अथवा इजरायलमा बास गर्ने परदेशीले भाकल वा राजी खुसीको होम बलि परमप्रभुलाई चढाउँदा त्यो ग्रहण योग्य हुनलाई साँडे, भेडा वा बोकाहरूबाट निष्खोट नर चाहिँ चढाओस्। खोट भएको जे छ त्यो तिमीहरूले नचढाउनु, किनकि त्यो ग्रहण योग्य हुने छैन। मेल बलि चढाएर परमप्रभुलाई आफ्नो भाकल पुरा गर्दा अथवा राजी खुसीको बलि चढाउँदा बथान वा बगालबाट लिइने पशु ग्रहण योग्य हुनलाई त्यो सिद्ध र निष्खोट हुनुपर्छ। अन्धा, चोट भएका, अङ्गभङ्गा भएका, मुसा वा पाकेको घाउ भएका यस्तालाई तिमीहरूले परमप्रभुको निम्ति अग्नि होमको रूपमा वेदीमा नचढाउनु। तर अङ्गभङ्गा भएको साँडे वा भेडा चाहिँ तिमीहरूले राजी खुसीको बलिमा चढाए हुन्छ। तर भाकलको बलिमा चाहिँ त्यो ग्रहण योग्य हुने छैन। जुन पशुका अन्डा कुच्चिएका वा चुर पारिएका, फोरिएका वा चिरिएका हुन्छन् त्यो परमप्रभुको निम्ति नचढाउनु।
तिमीहरूको देशभरि नै त्यसो गर्नु निषेध छ। कुनै परदेशीबाट लिएर पनि यस्तो कुनै पशु परमेश्वरको भोजन स्वरूप नचढाउनु। तिनीहरूमा भएका अङ्गभङ्गा र खोटले गर्दा तिमीहरूका निम्ति ग्रहणयोग्य हुने छैन। परमप्रभुले मूसालाई भन्नुभयो, बाछा वा भेडा बाख्राका पाठा बियाएका 7 दिनसम्म त्यसकै माउसँग बसोस्। 8औं दिनदेखि त्यसलाई आगोद्वारा बलि गरे त्यो परमप्रभुमा ग्रहणयोग्य हुनेछ। गाई अथवा भेडालाई त्यसको पाठा समेत एकै दिनमा नमार्नु। तिमीहरूले परमप्रभुको निम्ति धन्यवाद बलि चढाउँदा त्यो ग्रहणयोग्य हुने गरी चढाऊ। त्यही दिन त्यो खाइयोस्, त्यसमा उब्रेको केही पनि बिहानसम्म नछोडियोस्। म परमप्रभु हुँ। तिमीहरूले मेरा आज्ञाहरू पालन गर्नु। म परमप्रभु हुँ। मेरो पवित्र नाउँ तिमीहरूले अपवित्र नगर्नु। इजरायलीहरूले म पवित्र छु भनी स्वीकार गरून्। तिमीहरूलाई पवित्र गराउने र तिमीहरूका परमेश्वर हुनलाई तिमीहरूलाई मिस्रबाट निकाली ल्याउने परमप्रभु म नै हुँ। म परमप्रभु हुँ। लेवीहरू 23। सब्बात दिन। परमप्रभुले मूसालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, पवित्र सभा स्वरूप तिमीहरूले घोषणा गर्नुपर्ने परमप्रभुका तोकिएका चाडहरू यिनै हुन्। 6 दिन काम गरियोस्, तर 7औं दिन चाहिँ विशेष विश्रामको सब्बात, एक पवित्र सभाको दिन हो। त्यस दिन तिमीहरूले कुनै किसिमको काम नगर्नु। तिमीहरूले जहीँ बसोबास गरे तापनि त्यो परमप्रभुको सब्बात हो। निष्ठाचार र अखमिरी रोटीको चाड। तोकिएका समयमा तिमीहरूले घोषणा गर्नुपर्ने परमप्रभुका तोकिएका चाडहरू अर्थात् पवित्र सभाहरू यिनै हुन्। पहिलो महिनाको 4औं दिनको साँझमा परमप्रभुको निष्ठाचार सुरु हुन्छ। त्यसै महिनाको 15औं दिनमा परमप्रभुको निम्ति अखमिरी रोटीको चाड सुरु हुन्छ। 7 दिनसम्म तिमीहरूले अखमिरी रोटी खानु। पहिलो दिन पवित्र सभा होस्। त्यस दिनमा तिमीहरूले दैनिक काम नगर्नु। 7 दिनसम्म तिमीहरूले परमप्रभुको निम्ति अग्नि होम चढाउनु। अनि 7औं दिनमा पवित्र सभा होस्। त्यस दिनमा तिमीहरूले दैनिक काम नगर्नु। अगौटे फल। परमप्रभुले मूसालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, मैले तिमीहरूलाई दिने देशमा पुगेर जब त्यहाँको बाली काटौला, तब तिमीहरूले आफ्नो बालीको पहिलो उब्जनीको एक बिटा पुजारी कहाँ ल्याउनु। त्यो ग्रहण हुनलाई तिनले त्यो बिटा परमप्रभुको सामुन्ने डोलाउन्। सब्बातको भोलिपल्ट पुजारीले त्यो डोलाउन्। त्यो बिटा डोलाउन लगाइएको दिन परमप्रभुको निम्ति होम बलिको लागि एउटा 1 वर्षे निष्खोट थुमा तिमीहरूले चढाउनु। त्यससँगको अन्ना बलि चाहिँ परमप्रभुको निम्ति एक मिठो बास्ना आगोद्वारा चढाइने बलि स्वरूप तेलमा मुछेको 1 पाथी मसिनो पिठो होस्। अर्ध बलि चाहिँ 1 लिटर दाखमत होस्। तिमीहरू यो बलि आफ्ना परमेश्वरको निम्ति जुन दिनसम्म ल्याउँदैनौ त्यस दिनसम्म रोटी, भुटेको अन्न र हरियो बाला केही नखानु। तिमीहरूले जहीँ बसोबास गरे तापनि तिमीहरूका पुस्तौं पुस्ताका निम्ति यो अनन्तको विधि होस्। साताहरूको चाड। सब्बातको भोलिपल्टदेखि अर्थात् तिमीहरूले डोलाइने बलिको बिटा ल्याएको दिनदेखि 7 हप्ता तिमीहरूले गन्नु। अर्थात् 7औं सब्बातको भोलिपल्टसम्म 50 दिन गन्नु। त्यही दिन तिमीहरूले परमप्रभुको निम्ति नयाँ अन्नको बलि चढाउनु। तिमीहरूले आफ्नो घरदेखि 1 पाथी मसिनो पिठोले बनाएका र खमिर मिलाएर पकाएका 2 वटा रोटी परमप्रभुको निम्ति अगौटे फलको बलि स्वरूप ल्याउनु। ती रोटीसित 1 वर्षे 7 वटा निष्खोट थुमा र एउटा साँढे र 2 वटा भेडाहरू चढाउनु।
ती तिनीसँगका अन्नबलि र अर्धबलि समेत परमप्रभुको निम्ति आगोद्वारा चढाइने मिठो बास्नाको होम बलि होस्। त्यसपछि तिमीहरूले पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति 1 वर्षे 2वटा ठुमा चढाउनु। पुजारीले परमप्रभुको सामु अगौटे फलको रोटी सँगसँगै डोलाइने बलिको निम्ति 2वटा ठुमा डोलाउन्। पुजारीको हिस्सा हुनलाई त्यो परमप्रभुको निम्ति पवित्र बलि होस्। त्यस दिन पवित्र सभा हो भनी तिमीहरूले घोषणा गर्नु। त्यस दिनमा तिमीहरूले दैनिक काम नगर्नु। तिमीहरूका पुस्तौं पुस्ताका निम्ति यो अनन्तको विधि होस्। तिमीहरूले आफ्नो देशमा खेतको बाली काट्दा खेतका छेउछेउसम्म निखारेर नकाट्नु। तिमीहरूले आफ्नो बालीको शिला बाला नबटुल्नु। तिमीहरूले गरिब र परदेशीहरूका निम्ति छोडिदिनु। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तुरहीको चाड। परमप्रभुले मूसालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, 7औं महिनाको पहिलो दिनमा तिमीहरूका निम्ति विशेष विश्रामको दिन होस्। त्यस दिन सम्झनाको लागि तुरही फुकेर पवित्र सभा राखियोस्। तिमीहरूले त्यस दिनमा दैनिक काम नगर्नु, तर परमप्रभुको निम्ति अग्नि होम चढाउनु। प्रायश्चितको दिन। परमप्रभुले मूसालाई भन्नुभयो, 7औं महिनाको 10औं दिन चाहिँ प्रायश्चितको दिन होस्। त्यस दिन तिमीहरूले पवित्र सभा राख्नु। तिमीहरूले आफैलाई इन्कार गर्नु र तिमीहरूले परमप्रभुको निम्ति अग्नि होम चढाउनु। त्यस दिन तिमीहरूले कुनै किसिमको काम नगर्नु, किनभने परमप्रभुको सामुन्ने तिमीहरूका निम्ति प्रायश्चित गरिने यो प्रायश्चितको दिन हो। त्यस दिन जसले आफूलाई इन्कार गर्दैन त्यो आफ्ना मानिसहरूबाट बहिष्कार गरियोस्। त्यस दिन कुनै किसिमको काम गर्ने मान्छेलाई त्यसका मानिसहरू मध्येबाट म नाश गर्नेछु। तिमीहरूले कुनै किसिमको काम नगर्नु। तिमीहरूले जहीँ बसोबास गरे तापनि तिमीहरूका पुस्तौं पुस्ताका निम्ति यो अनन्तको विधि होस्। तिमीहरूका निम्ति यो विशेष विश्रामको सब्बात होस् र तिमीहरूले आफूलाई इन्कार गर्नु। त्यस महिनाको 9औं दिनको साँझदेखि भोलिपल्ट साँझसम्म तिमीहरूले आफ्नो सब्बात पालन गर्नु। छाब्रोबासको चाड। परमप्रभुले मूसालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, 7औं महिनाकै 15औं दिनदेखि 7 दिनसम्म परमप्रभुको छाब्रोबासको चाड होस्। त्यसको पहिलो दिन पवित्र सभा होस्। त्यस दिन तिमीहरूले दैनिक काम नगर्नु। 7 दिनसम्म तिमीहरूले परमप्रभुको निम्ति अग्नि होम चढाउनु। 8औं दिनमा तिमीहरूले पवित्र सभा राख्नु र तिमीहरूले परमप्रभुको निम्ति एउटा अग्नि होम चढाउनु। यो समाप्त गर्ने सभा हो। तिमीहरूले दैनिक काम नगर्नु। पवित्र सभा स्वरूप तिमीहरूले घोषणा गर्नुपर्ने परमप्रभुका तोकिएका चाडहरू यिनै हुन्। यी चाडमा परमप्रभुको निम्ति तिमीहरूले आगोद्वारा चढाइने होम बलि, अन्न बलि, बलिदान र अर्धबलि ठिक दिनमा चढाउनु। परमप्रभुको सब्बात तिमीहरूका दानहरू, भाकलहरू र परमप्रभुलाई दिने गरेका स्वेच्छा भेटीहरू बाहेक यी हुनुपर्छ। 7औं महिनाको 15औं दिनमा आफ्नो जमिनका फलहरू बटुलेपछि तिमीहरूले 7 दिनसम्म परमप्रभुको निम्ति यो चाड मनाउनु। पहिलो दिन र 8औं दिन विशेष विश्रामका दिन हुन्। पहिलो दिन तिमीहरूले रुखहरूका असल फल, खजुरका हाँगाहरू, धेरै पात भएका हाँगाहरू र लहरे पिपलका हाँगाहरू लिएर परमप्रभु तिमीहरूका परमेश्वरको सामुन्ने 7 दिनसम्म खुसी मनाउनु। तिमीहरूले वर्षमा 7 दिनसम्म परमप्रभुको निम्ति यो चाड मनाउनु। यो तिमीहरूका पुस्तौं पुस्ताका लागि अनन्तको विधि होस्। यो तिमीहरूले 7औं महिनामा मनाउनु।
7 दिनसम्म तिमीहरू झुप्राहरूमा बस्नु, सबै स्वदेशी इजरायलीहरू चाहिँ झुप्रामा बसुन्। र मैले मिस्रबाट निकालेर ल्याउँदा तिनीहरूलाई झुप्रामा बस्न लाएको थिएँ भनी तिमीहरूका भावी सन्तानहरूले जानुन्। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। यसरी मोसाले इजरायलीहरूलाई परमप्रभुका तोकिएका चाडहरू घोषणा गरे। लेवीहरू 24। पानस र परमेश्वरको भोजन सम्बन्धी विधिहरू। परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूलाई आज्ञा दे, बत्ती निरन्तर बलिरहनलाई तिमीहरूले प्रकाशको लागि कुटेको भद्राक्षको चोखो तेल ल्याउनु। भेट हुने पालमा गवाहीको पर्दादेखि बाहिर परमप्रभुको सामु साँझदेखि बिहानसम्म हारूनले ती बत्तीहरू निरन्तर रेखदेख गरोस्। यो तिमीहरूका पुस्तौँ पुस्ताका लागि अनन्तको विधि होस्। त्यसले परमप्रभुको सामुन्ने निरन्तर निखुर सुनको पानसमा भएका बत्तीहरू रेखदेख गरोस्। मसिनो पिठो लिएर तैँले 12वटा रोटी पकाउनु। प्रत्येक रोटीमा 1 पाठी पिठो होस्। 6-6वटाको लहर गरी 2 टाँटी परमप्रभुको सामु निखुर सुनको टेबिलमा राख्नु। 1-1 टाँटीमा चोखो धूप राख्नु र त्यो रोटीको सम्झना स्वरूप आगोद्वारा परमप्रभुलाई चढाइएको भेटी होस्। हरेक सबात परमप्रभुको सामुन्ने त्यो रोटी बारम्बार राखियोस्। इजरायलीहरूका निम्ति यो अनन्तको करार होस्। हारून र त्यसका छोराहरूका निम्ति त्यो हो र तिनीहरूले पवित्र ठाउँमा त्यो खाउन्, किनकि परमप्रभुको निम्ति आगोद्वारा चढाइएका बलिहरूमध्ये यो तिनीहरूका सदाको भाग अति पवित्र हो। ईश्वर निन्दा सम्बन्धी विधिहरू। 1 जना मिश्री बुबा र इजरायली आमाको छोरो इजरायलीहरूका माझमा गएको थियो। त्यस इजरायली स्त्रीको छोरो र 1 जना इजरायली पुरुष छाउनीभित्र आपसमा झगडा गरे। त्यस इजरायली स्त्रीको छोराले पवित्र नाउँको निन्दा गरेर सराप्न लाग्यो र मानिसहरूले त्यसलाई मोसा कहाँ ल्याए। त्यसकी आमाको नाउँ सलोमित थियो। त्यो दानका कुलको दिब्रीकी छोरी थिए। परमप्रभुको इच्छा तिनीहरूले थाहा नपाएसम्म त्यसलाई थुनामा राखे। तब परमप्रभुले मोसालाई भन्नुभयो, त्यस शराब बक्नेलाई छाउनीदेखि बाहिर लैजा र त्यसले भनेका कुरा सुन्नेहरू सबैले आफ्ना हात त्यसको टाउकोमा राखुन्। त्यसपछि जम्मै समुदायले त्यसलाई ढुङ्गा हानेर मारुन्। तैँले इजरायलीहरूलाई यसो भन्, जसले आफ्ना परमेश्वरलाई सराप्छ यसको निम्ति त्यो उत्तरदायी हुनेछ। परमप्रभुका नाउँको निन्दा गर्नेलाई सारा समुदायले ढुङ्गा हानेर मार्नुपर्छ। स्वदेशी अथवा परदेशी जोसुकै होस्, त्यसले परमप्रभुका नाउँको निन्दा गर्यो भने त्यसलाई मार्नै पर्छ। कसैलाई मर्ने गरी हिर्काउनेलाई मार्नै पर्छ। पशुलाई मर्ने गरी हिर्काउनेले त्यसको भर्ना देओस्। पशुको साटो पशु। कुनै मानिसले आफ्नो छिमेकीको कुनै अङ्गको नोक्सान गरिदियो भने त्यसले जसो गरेको छ त्यसलाई त्यसै गरियोस्। चोटको साटो चोट, आँखाको साटो आँखा, दाँतको साटो दाँत। जसरी त्यसले कसैको अङ्गको नोक्सान गरिदियो त्यसलाई पनि त्यसरी नै गर्नु। पशु मार्नेले त्यसको भर्ना गरोस्, तर ज्यानमारा चाहिँ मारिनै पर्छ। स्वदेशीको निम्ति र परदेशीको निम्ति एउटै किसिमको ऐन होस्। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। मोसाले इजरायलीहरूलाई यो कुरा बताएपछि तिनीहरूले त्यस सराप्नेलाई छाउनी बाहिर लगेर ढुङ्गाले हानेर मारे। यसरी परमप्रभुले मोसालाई आज्ञा दिनुभए बमोजिम इजरायलीहरूले गरे। लेवीहरू 25। सबात वर्षको विधि। परमप्रभुले सिनै पर्वतमा मोसालाई भन्नुभयो, इजरायलीहरूलाई यसो भन्,
मैले तिमीहरूलाई दिने देशमा तिमीहरू पुगेपछि भूमिले पनि परमप्रभुको निम्ति एउटा सब्बात मनाओस्। 6 वर्ष आफ्नो खेत रोप्नु, 6 वर्ष आफ्ना दागबारीहरू छिमल्नु र तिनका फलहरू बटुल्नु। तर 7औं वर्षमा भूमिलाई विशेष सब्बात होस्, परमप्रभुको निम्ति एउटा सब्बात। 7औं वर्षमा तिमीहरूले खेत नरोप्नु, दागबारी नछिमल्नु, तिमीहरूको फसलमा आफै उम्रेको उब्जनी नकाट्नु, नछिमलेको बोटका दागहरू जम्मा नगर्नु। भूमिलाई त्यो विशेष विश्रामको वर्षा होस्। त्यस भूमिले विश्रामको वर्षमा दिएको उब्जनी नै तिमीहरूका निम्ति, तिमीहरूका दास दासी, नोकर चाकर, तिमीहरूसँग बसोबास गर्ने परदेशी, तिमीहरूका गाईबस्तु र देशका पशु पंक्षीका लागि खाना हुनेछ। त्यस वर्षमा देशको सबै उब्जनी खाए पनि हुन्छ। पुनर्स्थापनको वर्ष। तिमीहरूले आफ्नो लागि 7 सब्बातका वर्षहरू अर्थात् 7 गुणा 7 वर्ष गन्नु। तब 7 सब्बातका वर्ष अर्थात् 49 वर्ष हुनेछ। अनि 7औं महिनाको 10औं दिन चर्को बस्ने तुरही बजाउन लगाउनु। प्रायश्चितको दिनमा तिमीहरूको देशभरि त्यो तुरही बजाउन लगाउनु। 50औं वर्षलाई पवित्र मान्नु र सारा देशका बासिन्दाहरूलाई स्वतन्त्रताको घोषणा गर्नु। त्यो तिमीहरूका लागि पुनर्स्थापनको वर्ष होस् र हरेक मानिस आफ्नो जग्गा जमिन र आफ्नो परिवारमा फर्कुस्। त्यो 50औं वर्ष तिमीहरूको निम्ति पुनर्स्थापनको वर्ष हुनेछ। त्यो वर्ष तिमीहरूले केही नरोप्नु अनि आफै उम्रेका अन्नबालीहरूको कटानी नगर्नु, नछिमलेका लहराहरूबाट दागहरू जम्मा नगर्नु, किनभने यो पुनर्स्थापनको वर्ष हो। त्यो तिमीहरूका लागि पवित्र होस्। खेतमा आफै उम्रेको उब्जनी तिमीहरूले त्यस वर्ष खानेछौ। त्यस पुनर्स्थापनको वर्षमा हरेक मानिस आफ्नो जग्गा जमिनमा फर्कोस्। आफ्नो छिमेकीसित जमिनको किनबेच गर्दा एक अर्कालाई अन्याय नगर्नु। पुनर्स्थापनको वर्षको पछिका वर्षहरू हिसाब गरेर तिमीहरूले छिमेकीसित किन्नु र बाँकी वर्षका उब्जनीको हिसाब गरेर त्यसले तिमीहरूलाई बेचोस्। जति धेरै वर्ष बाँकी रहन्छ त्यति दाम तिमीहरूले बढाउनु र जति थोरै वर्ष बाँकी रहन्छ त्यति नै तिमीहरूले घटाउनु, किनभने उब्जनीको हिसाब अनुसार त्यो जमिन त्यसले तिमीहरूलाई बेचेको हो। तिमीहरूले एक अर्काबाट फाइदा नउठाउनु, तर तिमीहरूले आफ्ना परमेश्वरको भय मान्नु, किनभने म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरूले मेरा विधि विधानहरू पालन गरेर ती पूरा गर, तब तिमीहरू त्यस देशमा सुरक्षित रहनेछौ। भूमिले आफ्नो उब्जनी दिनेछ र खानु पिउनुमा तिमीहरूलाई दुःख हुने छैन अनि तिमीहरू देशमा निर्धक्क बस्न पाउनेछौ। बाली नलगाई फसल नउठाई 7औं वर्षमा चाहिँ हामीले के खाने भनी तिमीहरू भन्छौ भने 6औं वर्षमा म आफ्नो आशिष तिमीहरूलाई दिनेछु र भूमिले 3 वर्षको फसल उब्जाउनेछ। तिमीहरूले 8औं वर्षमा रोपाई गर्दा पुरानै उब्जनी खाँदै रहनु। 9औं वर्षमा बाली नलागेसम्म तिमीहरूले त्यो पुरानै अन्न खाँदै रहनु। जमिन सधैँको निम्ति नबेच्नु, किनभने जमिन चाहिँ मेरो हो। तिमीहरू त परदेशी र प्रवासी भई मसित बसेका छौ। तिमीहरूको अधिकारमा आएको जग्गा जमिन फेरि निखन्न दिनु। यदि गरिबले गर्दा छिमेकीहरूमध्ये कसैले आफ्नो जग्गा जमिनको कुनै हिस्सा बेच्नु पर्यो भने त्यसको नजिकको आफन्त आएर त्यो निखनोस्। तर कसैको यसरी निखनिदिने कोही छैन र त्यो आफै पछि धनी भएर निखन्न सक्छ भने त्यसले त्यो बेचेको वर्षहरू गनोस् र जसलाई बेचेको हो
त्यस बाँकी वर्षका उब्जनीको दाम फर्काइदियोस् अनि त्यो आफ्नो जमिनमा फर्कोस्। तर आफैले उकास्ने त्यसको औकात पुगेन भने पुनर्स्थापनको वर्षसम्म किन्नेकै हातमा त्यो जमिन रहनेछ अनि पुनर्स्थापनको वर्षमा त्यो फिर्ता गरियोस्। त्यसपछि त्यो मानिस चाहिँ आफ्नो जग्गा जमिनमा जान सक्छ। कसैले पर्खाल लगाएको सहरभित्र भएको आफ्नो घर बेच्यो भने बेचेको 1 वर्षभित्र त्यो निखन्न पाउनेछ। त्यसलाई यो अधिकार 1 वर्षसम्म हुन्छ। तर 1 वर्षभित्रमा त्यो निखन्न सकेन भने किन्ने र त्यसका भावी सन्तानका निम्ति त्यो घर स्थायी सम्पत्ति बनोस्। पुनर्स्थापनको वर्षमा पनि त्यो फिर्ता हुने छैन। तर पर्खालले नघेरिएका गाउँका घरहरू चाहिँ देशका अन्य जग्गा जमिन जस्तै ठान्नु, ती चाहिँ निखन्न सकिन्छ अनि पुनर्स्थापनको वर्षमा फिर्ता गर्न सकिन्छ। लेवी कुलको अधिकारका आफ्नै सहरहरूमा भएका घरहरू चाहिँ तिनीहरूले जुनै बेला पनि निखन्न सक्छन्। लेवी कुलको अधिकारमा भएका सहरहरूमा कुनै लेवीले आफैले बेचेको घर फिर्ता लिन सकेन भने पुनर्स्थापनको वर्षमा त्यो त्यसलाई फिर्ता गरियोस्। किनभने लेवीका सहरमा भएका घरहरू चाहिँ इजरायलमा तिनीहरूको पैतृक सम्पत्ति हुन्। तर तिनीहरूका सहर बाहिरका चरणहरू बेच्न पाइँदैन, किनभने ती तिनीहरूका स्थायी सम्पत्ति हुन्। यदि तिमीहरूका इजरायली दाजुभाइ मध्ये कोही अति गरिब भएर आफ्नो देखभाल गर्न सकेन भने तिमीहरूले नै परदेशी पाहुनालाई जस्तै गरी त्यसलाई सहायता दिनु कि त्यो तिमीहरूसित बसिरहन सकोस्। त्यसलाई ऋण दिँदा ब्याज वा नाफा नलिनु। तिमीहरूले आफ्ना परमेश्वरको भय मान्नु र तिमीहरूको दाजुभाइ तिमीहरूसितै बसिरहोस्। त्यसलाई तिमीहरूले ब्याजमा रुपैयाँ नदिनु, खानेकुरो पनि त्यसलाई नाफा नगरिदिनु। तिमीहरूलाई कनान देश दिन र तिमीहरूका परमेश्वर हुनलाई मिस्रबाट तिमीहरूलाई निकालेर ल्याउने म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। यदि तिमीहरूको कोही इजरायली दाजुभाइले अति गरिब भएको कारण आफैलाई तिमीहरूको हातमा बेच्यो भने कमरालाई जस्तो त्यसलाई काममा नलगाउनु। त्यो तिमीहरूसँग नोकर कि परदेशी पाहुना जस्तै भएर बसोस् र पुनर्स्थापनको वर्षमा तिमीहरूसँग बसी त्यसले तिमीहरूको चाकरी गरोस्। त्यसपछि त्यो र त्यसका बालबच्चा तिमीहरूबाट छुटेर आफ्नो परिवार र जायजेथामा फर्कोस्। किनकि मैले मिस्रबाट निकालेर ल्याएका ती मेरै दास दासीहरू हुन्। तिनीहरू कमरा कमरीहरू जस्तै नबेचियुन्। तिमीहरूले तिनीहरूमाथि कठोर व्यवहारले शासन नगर्नु, तर तिमीहरूका परमेश्वरको भय मान्नु। तिमीहरूका कमरा कमरी चाहिँ वरिपरिका जातिहरूबाटै किनेर ल्याउनु। तिमीहरूसँग बस्ने परदेशी र तिमीहरूको देशमा जन्मेका तिनीहरूका सन्तानहरूलाई पनि तिमीहरूले किनेर आफ्नो बनाउन सक्छौ। आफ्ना भावी सन्तानको अधिकार र निज धन तुल्याउनलाई पनि तिनीहरूबाटै कमरा कमरीहरू ल्याए हुन्छ। तर इजरायली दाजुभाइहरूमाथि कठोर व्यवहारले शासन नगर्नु। तिमीहरूकै कोही गरिब दाजुभाइले तिमीहरूका बीचमा बास गर्ने धनी भएको परदेशी वा प्रवासीको वा त्यसको परिवारको हातमा आफैलाई बेच्यो भने त्यो बेचिएपछि निखन्न सकिन्छ। त्यसकै दाजुभाइ मध्येको कसैले त्यसलाई निखन्न सक्छ। त्यसकै काका दाजुभाइ अर्थात् कोही नजिकको साइनो पर्ने कसैले त्यसलाई निखनोस्, अथवा पछि त्यसको औकात पुग्यो भने त्यसले आफैलाई निखनोस्। त्यस मानिस मालिक कहाँ बेचिएको वर्षदेखि पुनर्स्थापनको वर्षसम्म जोडेर त्यति सालसम्मको ज्यालादारको मोल अनुसार त्यसले तिरोस् र आफ्नो मालिकसँग आफैलाई निखनोस्।
पुनर्स्थापनको वर्षा आउनलाई धेरै वर्ष बाँकी छ भने आफू किनिएको जम्मा मोलबाट हिसाब गरेर त्यसले छुटकाराको निम्ति बढ्ता दाम फर्काइदेओस्। यदि पुनर्स्थापनको वर्षा आउनलाई थोरै मात्रा बाँकी छ भने त्यसले त्यस अनुसार हिसाब गरेर आफ्नो छुटकाराको दाम फिर्ता देओस्। ज्यालादारी नोकर जस्तै भएर प्रवासी मालिकसँग त्यो बसोस् र उसले त्यसमाथि कठोर व्यवहारले शासन नगरोस् भनी तिमीहरूले ख्याल राख्नु। यी उपायहरूबाट पनि त्यसको छुटकारा भएन भने त्यो त्यसका छोराछोरीहरूसँगै पुनर्स्थापनको वर्षामा निस्केर जाउन्, किनभने इजरायलीहरू मेरै दास दासीहरू हुन्। मैले नै मिस्रबाट तिनीहरूलाई निकालेर ल्याएको हुँ। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ।